दर्शकवृन्द नमस्कार। आज हामी दाङ जिल्ला नेकपा माओवादी केन्द्रका पार्टी सचिव विश्वराज आचार्यसँग दाङ जिल्लाको सन्दर्भमा चुनावी परिणाम, चुनावी समीक्षा र यो सङ्घीय गणतन्त्र स्थापनाको 15औं वर्ष पार गरिरहँदा र यो 15औं वर्षको चाहिँ एउटा गणतन्त्र दिवस मनाइरहन यहाँलाई चाहिँ कस्तो अनुभूति भएको छ भन्ने सन्दर्भमा र यो दाङ जिल्लाको यो समग्र गणतन्त्रवादीहरूले कसरी मनाए भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। विभिन्न क्षेत्रमा आफूलाई क्रियाशील एउटा कर्मठ राजनीतिक कर्मीको रूपमा चित्रण र स्थापित गरिसकेका नेता हुनुहुन्छ। दाङ जिल्लाका माओवादी केन्द्रका पार्टी सचिव विश्वराज आचार्यसँग म आज यही गणतन्त्र र चुनावी परिणाम बारेमा छोटो सर्वप्रथम त आजको कार्यक्रमका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा। 15औं गणतन्त्र दिवससम्म आइपुग्दा यहाँहरूले कसरी गणतन्त्र दिवस मनाउनु भयो त? धन्यवाद। आज गणतन्त्र दिवसको अवसरमा तपाईले मलाई यस मिडिया मार्फत जनताको बिचमा आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गणतन्त्रलाई जनताको जीवन स्तर परिवर्तन गर्ने एउटा राजनीतिक व्यवस्थाको रूपमा हामीले बुझेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्था नै समाजवाद उन्मुख संविधान हामीले जारी गरेका छौँ र त्यो संविधानको कार्यान्वयनको हकमा केही जटिलताहरू छन् र त्यो जटिलतालाई हल गर्नको निम्ति हामीले चाहिँ गणतन्त्रको वास्तविक मर्म, गणतन्त्र प्राप्तिको निम्ति जनताले गरेको त्याग, तपस्या, बलिदानको स्पिड अनुसार नै यो संविधान निर्माण भएको छ र यो संविधानमा निर्माणको प्रक्रियामा हामीले असहमति दर्ज गरेका विषयहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यसले अझ यो व्यवस्थामा सुनमा सुगन्ध थप्छ। हामी त्यो प्रयत्नशील छौँ, त्यो संविधानमा यो कुरा थप्न प्रयत्नशीलै छौँ। त्यति हुँदै पनि अहिले जुन गणतन्त्रमा जनताले अपेक्षा गरे अनुसारको जनताको जीवन स्तर परिवर्तन हुने नीति कार्यक्रमहरू बन्न नसकिराखेको विषयमा हामी आफैप्रति पनि आत्मसमीक्षक बन्दै र राज्य सञ्चालन गर्ने विभिन्न पार्टीहरूसँग पनि यो गणतन्त्रको वास्तविक मर्म अनुसार गणतन्त्रलाई कार्यान्वयन गर्नुपर्छ भन्ने बहसका साथ हामीले यो 15औं गणतन्त्र दिवसलाई पनि मनाएका छौँ। तपाईहरुले यसरी गणतन्त्र दिवस मनाइरहँदा गणतन्त्र प्राप्तिको लागि जीवन आहुति दिने, जीवन बलिदान दिने घाइते अपाङ्गहरूलाई कसरी सम्बोधन गर्नुभयो तपाईहरुले यो दाङ जिल्लाको सन्दर्भमा? एकदम गम्भीर प्रश्न उठाउनुभयो हजुरले। हामीले चाहिँ सर्वप्रथम त यो आन्दोलनमा शहीद हुने ती महान शहीदहरू जसले हामीलाई निरन्तर श्रमजीवी जनताको, गरिब दुखी जनताको र वास्तविक जनताको पक्षमा लागिराख्नको निम्ति उत्प्रेरणा दिइराख्नु भएको छ, उहाँहरूलाई हामीले चाहिँ सहिर्दै स्मरण गरेका छौँ र हामीले उहाँहरूको त्यागको, उहाँहरूको बलिदानको, उहाँहरूको आन्दोलनप्रतिको समर्पणको मूल्याङ्कन गर्दै हामीले उहाँहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्ने र यो गणतन्त्रलाई अझ सुधार गर्दै जनपक्षीय गणतन्त्र बनाएर लैजाने सङ्कल्प हामीले गरेका छौँ। तपाईँले मूल्याङ्कन, शहीद घाइते अपाङ्गको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्दै हामी चाहिँ लागिरहेछौँ भन्दै गर्दा तपाईँ एउटा दाङ जिल्लाको पार्टी सचिव पनि हो, नेकपा माओवादी केन्द्रको, होइन? एउटा यो तपाईँ पार्टी सचिवको हैसियतले भन्नुपर्दा र कतिपय राजनीतिक नेतृत्वहरूले नेकपा माओवादी केन्द्रका नेतृत्वहरूले आज हाम्रा समस्याहरूमा पार्टीको नेतृत्वले सुनवाई गर्दैन, घाइतेका मागहरू यो धेरै छन् नि, अपाङ्गका मागहरू यो धेरै छन् नि, यो के हो, साँचो हो सचिवजी? यस्तो भयो। हामीले देख्यौँ, हामीले सत्ता सञ्चालन एकलौटी ढङ्गले माओवादीले मात्रै अहिलेसम्म सरकारमा सहभागी भएर आफ्नो नीति कार्यक्रम लागू गर्न पाएको छैन। अहिलेको संविधानै कस्तो बन्यो भने एउटै पार्टीले मात्रै बहुमत लिएर सरकार सञ्चालन गर्न नसक्ने प्रकृतिको संविधान बनेको छ। त्यसो गर्दा हामीले चाहँदै पनि राज्य संयन्त्रबाट उपस्थिति नहुँदा हामीले चाहिँ चाहँदा पनि राज्य संयन्त्रबाट चाहिँ गर्न खोजेको जति काम गर्न सकेका छैनौँ। र अब पार्टीगत हिसाबले कुरा गर्दा हामीले जनयुद्ध दिवसका फागुन 1 देखि फागुन 24 गतेसम्म हामीले चाहिँ शहीद सप्ताहको रूपमा शहीद परिवारहरूको सम्मान गर्ने कुरा, घाइते अपाङ्गहरूसँगको अन्तर्क्रिया र
उहाँहरूको समस्यालाई संश्लेषण गर्ने कुरा र उहाँहरूको समस्याहरूलाई हामीले चाहिँ सक्दो अब सहयोग गरेर समाधान गर्ने कुरामा हामीले कुनै एउटा अवसर मात्रै होइन, हामीले जहिले पनि हैन घाइते साथीहरूको अनि शहीद परिवारहरूको समस्यामा सिङ्गोदाङ जिल्ला पार्टी जहिले पनि उपस्थित छ र आफूले सकेको पार्टीगत हिसाबले सकेको सहयोग र उहाँहरूलाई साथ दिने कुरामा पार्टी प्रतिबद्ध छ। पार्टी प्रतिबद्ध छ, तर सरकारमा अर्थात् सत्तामा चाहिँ नेकपा माओवादी केन्द्रको बलियो चाहिँ उपस्थिति नहुँदा, एकलौटी बहुमतका साथ सरकारमा नहुँदा केही घाइते अपाङ्ग शहीदहरूका सपनामा अथवा चाहिँ ती मुद्दाहरूमा केही अलिकति अन्यलता सिर्जना भएको यो पक्कै हो। पक्कै हो। हामीले के भन्यौँ भने जस्तो हामीले घाइतेहरूको जीवन निर्वाह भत्ताको कुरा हामीले एउटा निर्णय गऱ्यौँ। त्यो जीवन निर्वाह भत्ताको सन्दर्भमा पनि योभन्दा अघिल्ला सरकारहरूले अलि उदासीनता देखाउनु भयो। अनि घाइतेहरूको उपचारको निम्ति हामीले प्रदेशहरूमा एक एकवटा अस्पताल जहाँ घाइते जनयुद्धका जनआन्दोलनका घाइतेहरूको निःशुल्क उपचार गर्ने परिपाटीको हामीले एउटा विकास गऱ्यौँ, एउटा निर्णय भयो तत्कालीन शिक्षा मन्त्रालयबाट। तर त्यसलाई कार्यान्वयन गर्ने हकमा पनि फेरि उदासीनता देखियो र अहिले साथीहरूलाई उपचारै गर्नुपर्ने धेरै योद्धाहरूको शरीरमा अझै के अरे छर्राहरू छन्, गोलीहरू छन्, छर्राहरू छन्। त्यसको अपरेसन गर्ने, त्यसलाई एउटा स्वास्थ्य के अरे पूर्ण स्वास्थ्य बनाउने सन्दर्भमा सरकार पक्षबाट निर्णय हुँदा पनि कतिपय उदासीनता देखिएका छन्। यसमा हामीले पहल गर्दै धेरै के अरे ठाउँहरूमा झकझगाउँदै आन्दोलन गर्दै हामीले चाहिँ त्यसलाई अझ सापेक्षित ढङ्गले चाहिँ हल गर्दै गइराखेका छौँ। तर सोचे जस्तै सरल र सजिलै त्यो हुन सकेको छैन। गणतन्त्र भनेको के हो? जनताले गणतन्त्रको प्रत्यक्ष अनुभूति गरेका छन् सचिवजी? जनताले राजनीतिक हिसाबले गणतन्त्रको प्रत्यक्ष अनुभूति गरेका छन्। व्यावहारिक ढङ्गले जनताले त्यसलाई आफ्नो जीवन स्तरसँग जोडेर अनुभूति गर्न सकिरहेका छन्। यसको मैले भन्न खोजेको कहाँ भने राज्य व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, मान्छेले चित्त नबुझेको कुरा बोल्न पाउने भए, आन्दोलन गर्न पाउने भए। तर जनताको घरमा के अरे चुलो उही छ, चुलोमा बस्ने कसौडी उही छ, त्यो कसौडीमा पाक्ने के अरे दाल चामल उही छ र उनको के अरे दैनिक दिनचर्या हैन, उनले बिहान उठ्यो, हलो जोत्यो, खेती किसानी गर्यो, अब उही हिजो मजदुर गर्थ्यो त्यही गर्न गयो। अझ कतिपय सन्दर्भमा मजदुरहरू पनि विस्थापित भएर अब के अरे विदेश जानुपर्ने, उही के अरे विदेश गयो, इन्डिया गयो, त्यहीबाट कमाएर लिएर खानुपर्ने र यही नेपालमै के अरे अवस्था परिवर्तन गर्ने नीति नबन्दाखेरि, रोजगारी सिर्जना नहुँदाखेरि, कृषिमा व्यवसायीकरण नहुँदाखेरि, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न नसक्दाखेरि, स्वदेशी उत्पादनमा राज्यको चासो धेरै नबढ्दाखेरि, नदेखिँदाखेरि स्थानीय तहका सरकारहरू पनि सामान्यतया सरकार सञ्चालनको मात्रै, त्यहाँ कुनै मौलिकता, कुनै नयाँ चिज नदेख्दाखेरि हामीले देख्छौँ सयौँ बिघा, हजारौँ बिघा जग्गा घोराइ उपमहानगरपालिकाभित्र बाँझो छ। तर त्यो बाँझोमा चाहिँ खेती गर्ने नीति स्थानीय सरकारले बनाउन सक्दैन। किसानले खेती गरेको कुरालाई खरिद गरिदिने नीति उसले बनाउन सक्दैन। यो हेर्दाखेरि किसानहरू र जनताहरू चाहिँ त्यति धेरै उत्साहित बन्न नसकिरहेको अवस्था छ र यो हाम्रो निम्ति चुनौतीको विषय हो र हामीले यसलाई समाधान गरेर जानुपर्छ। मैले त यो सन्दर्भमा अझ केसम्म भन्छु भने हामी नेता कस्ता भयौँ भने कम्युनिस्टै भनिएका नेताहरू पनि निर्वाचन आउँदाखेरि एउटा कोठाभित्र बसेर कुन गाउँलाई के कुराले प्रभावित पार्न सकिन्छ, कुन मतदातालाई के कुराले प्रभावित पार्न सकिन्छ, बुङ्गुरको मासु खान दिनेलाई बुङ्गुरको मासु खुवाउने, पैसा अलिकति बाँड्न दिनेलाई पैसा बाँड्ने, त्यसपछि कुन के अरे रक्सी खुवाएर हुनेलाई रक्सी दिने, यो ढङ्गको कोठाभित्र बसेर गरिने छलफलले हाम्रो राजनीतिलाई विकृत गर्दैछ, हाम्रो गणतन्त्रलाई विकृत गर्दैछ। हामीले जनतालाई सचेत बनाउने, जनतालाई अधिकार दिने, जनताको आर्थिक स्तर उकास्ने, जनताको आर्थिक स्तर उकास्नको निम्ति स्थानीय सरकारलाई प्रयोग गर्ने यो नीति हामीले बनाउन सकेनौँ र यो स्थानीय सरकार भनेको हिजोको जस्तै मेयर, हिजोको जस्तै उपमेयर, त्यहाँ तलब भत्ता खाने, बजेट सजेट बाँड्ने, त्यही बजेट आफ्नो अनुकूल भएका मान्छेहरूलाई चाहिँ बजेट दिने र त्यहाँ कुनै मौलिकता, कुनै नयाँ र कुनै गणतन्त्रको के अरे यो समाजवाद उन्मुख संविधानको कुनै नयाँ चिज नपाउँदाखेरि जनतामा अलिकति निराशा भएको छ। तर त्यो निराशालाई चिर्दै केही पात्रले भने जो चाहिँ निर्वाचित भएर जाने प्रतिनिधिहरूले आफ्नो एउटा व्यक्तिगत राजनीतिक लाभको लागि, एउटा फाइदाको लागि मात्र चाहिँ गरिने
एउटा चलनले गर्दाखेरि गणतन्त्रको प्रत्यक्ष अनुभूति गर्न आम सर्वसाधारणले पाएको छैनन् भन्नुभयो। नेतृत्वको दिमागमा नयाँपन, नेतृत्वले योजना निर्माण गर्दा नयाँ ढङ्गले योजना निर्माण गर्ने सोचको विकास हुन सकेका छैन। कर्मचारी संयन्त्रभित्र हिजोदेखि एउटा त्यो खालको मानसिकता, त्यो खालको सोच त रह्यो नै। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सङ्घमा सरकार बनाउने, सङ्घमा मन्त्री बनाउने मात्रै कुरा होइन नि। सङ्घमा भएका विविधताहरूलाई परिचालन गर्ने, सङ्घमा भएका विविध क्षेत्रहरूलाई परिचालन गर्ने। स्थानीय तह भनेको छुट्टै सरकार हो। स्थानीय तह भनेको हिजोको नगरपालिका भने होइन। यो स्थानीय तहभित्र रहेका सबै प्रकारका संयन्त्रहरूलाई आफ्नो नीति विधि, स्थानीय मौलिक योजना निर्माण गरेर परिचालन गर्ने उद्देश्यका साथ यो सङ्घीय अवधारणा ल्याइयो। तर यो सङ्घीय अवधारणाको मर्मलाई बुझ्न सकिएन। जस्तो घोराइलाई धनी बनाउनको निम्ति घोराइबाट किन्ने चिजभन्दा बेच्ने चिज धेरै बनाउनु पर्यो, तब हामी धनी हुन्छौँ। घोराइमा किन्ने चिज के छ भन्दा सबै किन्ने छ। पसलमा गएर हेर्नु, घोराइ हामी चाहिँ खेतीयोग्य जमिन यति छ, पसलमा चाहिँ घोराइको उत्पादन चामल छैन, घोराइको उत्पादन दाल छैन, घोराइको उत्पादन तरकारी छैन, घोराइको उत्पादन मासु छैन। तर यति हुँदाहुँदै पनि जनताले फेरि तिनै पात्रलाई निर्वाचित बनाए। यो प्रसङ्ग अलग प्रसङ्ग रह्यो। यो चाहिँ मैले भने अघि नै, हामीले चाहिँ जनतालाई प्रभावित विभिन्न ढङ्गले गर्ने, जनतालाई चाहिँ एकदम क्षणिक स्वार्थमा प्रभावित गर्ने र त्यसबाट आफूले फाइदा लिने, अनि 5 वर्षसम्म फेरि आफ्नो पुरानै ढर्रा, पुरानै कार्य सम्पादनको शैली र पुरानै तरिकाले राज्य चलाउने नीति बन्यो। तर हामीले यसलाई, मैले अब यो गणतन्त्र दिवसको उपलक्ष्यमा म अरू मान्छेहरूको टिका टिप्पणी गर्नुभन्दा पनि अब हामीले घोराइलाई धनी बनाउनको निम्ति, घोराइलाई समृद्ध बनाउनको निम्ति घोराइमा खरिद गर्ने विषयभन्दा बिक्री गर्ने विषय धेरै बनाउनु पर्यो। के हुन्छ त? सम्भव छ कि छैन? ल मान्नुहोस्, अरू केही होइन, घोराइमा सबैभन्दा ठुलो व्यवसायको रूपमा होटल व्यवसाय चलिरहेका छन्। यहीँ हामीले घोराइ उपमहानगरपालिकाभित्रमा प्रत्येक टोल विकास संस्थामा एक एकवटा होटलहरू छन्। होटलमा बिक्री हुने रक्सीहरू बाहिरबाट आइरहेका छन्। यहाँ लोकल रक्सीहरू चाहिँ पब्लिकको रक्सीहरूमाथि प्रतिबन्ध लगाइएको छ। एउटा राम्रो ल्याब लिएर त्यो यहाँको उत्पादनलाई चाहिँ गुणस्तर प्रमाणित गरेर त्यो बाहिरबाट आउने उत्पादनमा बढी कर लगाउने, लोकल उत्पादनलाई चाहिँ सहज चाहिँ दिने गर्दाखेरि त रोजगारी पनि वृद्धि हुन्थ्यो। जनरली मैले एउटा त्यो मात्र उदाहरण दिएँ, त्यो नभएर ल हामीले चाहिँ खसी फलफुल यहाँ उत्पादन हुने विषयहरू, स्याउ, केरा, अङ्गुर बाहेक यहाँ उत्पादन हुने सबै विषयहरूमा आत्मनिर्भर बनाउने 5 वर्षको कार्ययोजना निर्माण गरौँ र सबै युवाहरूलाई त्यहाँ ओरिएन्टेसन गरौँ। यहाँबाट इजरायलमा गएर यहाँबाट चाहिँ अन्य मुलुकहरूमा गएर मान्छेले कृषि फर्ममा काम गर्न सक्छ। तर नेपालमै कृषि फर्ममा स्वाभिमानपूर्ण ढङ्गले युवाहरूलाई परिचालन गर्ने नीति स्थानीय सरकारले बनाउनु पर्ने थियो। त्यो बनाउन नसक्दाखेरि, त्यो नयाँ कुनै मौलिकता, कुनै चाहिँ विकास गर्न नसक्दाखेरि जनतामा निराशा पक्कै छाएको छ। तर यो निराशा धेरै दिन टिक्दैन। सबैको चेतना त्यही हुँदैन, जनताले बुझ्दै गएका छन् र हामीले यसलाई बुझाउन सक्नुपर्छ। हामी माओवादीहरूको दायित्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसारको व्यवस्था सञ्चालन गर्नको निम्ति स्थानीयदेखि माथि प्रदेश हुँदै सङ्घसम्म माओवादीको नेतृत्व हुन आवश्यक छ र अनि मात्रै जनताको जीवनस्तर र अवस्था बढाउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ र गणतन्त्रको सार्थक परिणाम दिन सकिन्छ। गणतन्त्रको नेपालमा सङ्घीय गणतन्त्र स्थापना गर्ने प्रमुख पार्टी त नेकपा माओवादी केन्द्र नै होला नि। हामी यस्तो भयो, गणतन्त्र स्थापना गर्ने योजना, दृष्टिकोण, सोच निर्माण गर्ने पार्टी माओवादी हो। त्यही अनुसार आन्दोलन गर्यो। 19 दिने आन्दोलनबाट जनयुद्ध हामीले त्यही उद्देश्यका साथ लड्यौँ। जनयुद्ध लड्दै गर्दाखेरि हाम्रा बिचमा धेरै असमझदारीहरू थिए र पछिल्लो चरणमा 60-61 सालसम्म आइपुग्दाखेरि गणतन्त्र स्थापनाको निम्ति तत्कालीन नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो सँगसँगै 7 राजनीतिक दलहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 7 राजनीतिक दलको आन्दोलन, त्यसमा माओवादी जनयुद्धको चाहिँ आधार र यो सबै कुरा समायोजन भएरै गणतन्त्र स्थापना भएको। तर गणतन्त्र आन्दोलनको जग बसाल्ने काम, आधार तयार गर्ने काम माओवादीले नै गरेको। तपाईँले यति भन्दै गर्दा हामीले 15औं गणतन्त्र दिवस मनाइरहँदा, गणतन्त्र दिवस मनाइरहँदै गर्दा जुन तपाईँले अघि भन्नुभयो मौलिक उत्पादनमा जोड दिने भन्नुभयो, के छ नेकपा माओवादी केन्द्रले दाङ जिल्लामा अर्थात् घोराइ बजारमा मात्रै उत्पादन गर्न सक्ने अथवा उत्पादनमा युवालाई सहभागिता गराउन सक्ने केही आधारहरू छ? तपाईँहरू सैद्धान्तिक योजनाहरू छ? सैद्धान्तिक हाम्रो व्यावहारिक योजना छ सुबेनजी। हामीले चाहिँ मैले अघि पनि राखेँ,
हामीले ठ्याक्कै भन्नुपर्दा 1 2 3 गरेर युवाहरूले स्वरोजगारको दिने एउटा चाहिँ हो। युवा पहिलो कुरा नेपालको दाङको मेन के अरे आय स्रोत भने कृषि नै हो। अब हामीले यहाँ उद्योगहरू देखिराखेका छौँ। यो उद्योग केन्द्रीय नीति अन्तर्गत चाहिँ उद्योग स्थापना भएका छन् र यसका भूगोल अवस्थिति यो धेरै कुराहरू मिलेका छैनन्। के अरे सिमेन्ट उद्योगहरू छन्। अब यो सिमेन्ट उद्योगहरूको एउटा पाटो रह्यो। त्यो सँगसँगै हामीले स्थानीय स्तरमा हामीले जनताको जीवनस्तर परिवर्तन गर्ने पहिलो कुरा शिक्षा, स्वास्थ्यको सुधार, यसको हामीले एकदम व्यावहारिक प्रयोग बङ्गला चुलीबाट गरिसकेका छौँ। हामीले एकदम गरिसकेका छौँ। त्यहाँ हस्पिटल सञ्चालन आइराखेको छ। हस्पिटललाई प्रभावकारी ढङ्गले जनसेवामा समर्पित भइराखेको छ। त्यहाँ शिक्षामा पनि एउटा खालको अभ्यास हामीले गरिसकेका छौँ। सबै स्कुलहरूका शिक्षकहरूको डाटा सङ्कलन गरेर आवश्यक शिक्षकहरूलाई नगरपालिकाबाटै हामीले नियुक्ति दिने र स्थानीय स्तरका जनताहरूले कमसेकम आधारभूत तहसम्म निःशुल्क पढ्न पाउने व्यवस्था बङ्गला चुलीबाट गरिसकेका। यसको मतलब जहाँ चाहिँ नेकपा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ स्थानीय तहमा, सङ्घमा, प्रदेशमा, त्यहाँ चाहिँ तपाईँहरूको सैद्धान्तिक मूल्य मान्यताहरूलाई व्यावहारिक रूपमा चाहिँ पुष्टि गरिसक्नु भएको छ। र घोराइको हकमा पनि मैले अघि भने हामीले चाहिँ घोराइको कृषिलाई कसरी व्यवस्थित गर्ने, हामीले यहाँ कतिपय ठाउँहरूमा माछा पालनको राम्रो सम्भावना भएको छ। कृषि के अरे अनुसन्धान केन्द्रले पनि त्यो स्थापित गरिसकेको छ। तर त्यो माछा पालनलाई कसरी व्यवस्थित गर्ने, अनि त्यसपछि धान उत्पादन, गहुँ उत्पादन, फलफुल खेती, त्यसपछि के अरे कागती टिमुर खेतीहरूका कुराहरू छन्। त्यो मान्छेले खेतीलाई जीवनमुखी या उत्पादनमुखी या के अरे व्यावसायिक बनाउन सकेनन्। व्यावसायिक बनाउने सोचका साथ आएका केही मान्छेहरूले त्यो अनुदान लिने र कागजपत्र मिलाउने र अनुदान खाने मात्रै कुरा भयो। अनुदानको व्यावहारिक चाहिँ हुन सकेन। वास्तविक किसानसम्म राज्यको पहुँचै पुगेन। राज्यको पहुँच पुग्ने मान्छे कहिले पनि वास्तविक किसान बन्न सकेनन्। यो अन्तर्विरोधबाट कृषि चाहिँ नक्कली किसानले त अनुदान पाइरहेका छन्। एकदम त्यो के अरे ले नै किसानहरूलाई मर्माहत बनाएको छ। त्यसो गर्दा हामीले के अरे माओवादी पार्टी केन्द्रले स्थानीय तह जितेको भए 2 वर्षभित्रमा दाङमा गहुँ, मसुरो, चामल बाहिरबाट आउन नपाउने, घोराइ उपमहानगरपालिकाभित्र बाहिरबाट ती उत्पादनहरू बन्द गर्ने र कसैले यहाँ उत्पादन हुने भन्दा अझ गुणस्तर खान्छु भने पनि त्यसलाई छुट्टै कर लगाएर, छुट्टै के अरे रोयल्टी लगाएर हामीले चाहिँ लिने। त्यसपछि यहाँ के अरे माछा, मासु, कुखुरा, अन्डा बाहिरबाट लिन नपाइने, आयात गर्न नपाइने, निर्यात गर्न पाइने। हामीले यो नीति बनाउँथ्यौँ र त्यही अनुसारको किसानहरूले उत्पादन गर्न उत्प्रेरित गर्थ्यौँ र किसानहरूको उत्पादनलाई सरकारले नै किनेर, स्थानीय सरकारले नै किनेर स्टोर गरेर हामीले विभिन्न सहरहरूमा बेच्थ्यौँ। हामीले त खसी पाल्न लगाउँथ्यौँ 19 नम्बर वडामा, बङ्गला चुलीमा, यी विभिन्न ठाउँहरूमा के अरे खसी उत्पादन हुन्थ्यो। हामीले घोराइमा त्यसलाई प्रशोधन गर्थ्यौँ, फ्रोजन गर्थ्यौँ अनि यहाँबाट पोखरा काठमाडौँ बेच्न लैजान्छौँ। हामीले रोजगार पनि त्यसरी सिर्जना हुन्थ्यो र हामीले चाहिँ त्यही अनुसारको के अरे मसुरोको दाङमा राम्रो सम्भावना छ, तोरीको राम्रो सम्भावना छ। हामीले चाहिँ धान, गहुँमा हामी आत्मनिर्भरै छौँ। यो ढङ्गले हामीले यी कृषि उत्पादनहरूलाई उत्पादन गर्नको निम्ति किसानहरूलाई सहुलियतसहितको उत्प्रेरणा दिने र त्यो उत्पादित वस्तुलाई खरिद गर्ने र हामीले चाहिँ बिक्री गर्ने भएर उचित मूल्यमा बिक्री गर्ने। कृषि गरेर पनि मैले मेरो जहान परिवार पाल्न सक्छु, छोराछोरीलाई पढाउन सक्छु, छोराछोरीको क्षमता अनुसार, उनीहरूको विवेक अनुसारको शिक्षा दिन सक्छु भन्ने आत्मविश्वास किसानहरूमा पैदा गरेर दाङलाई, घोराइलाई समृद्ध बनाउन सकिन्छ। यो विश्वास म र मेरो पार्टीसँग छ र हामीले स्थानीय सरकारमा हामीले विजय भइसकेपछि हामीले गर्ने प्रमुख काम नै यही नै हो। फरक प्रसङ्गमा प्रवेश गर्दैछौँ। भर्खरै स्थानीय तहको निर्वाचन सकिएको छ। के छ दाङको स्थानीय तहको हालखबरहरू, समीक्षा कसरी गर्नुभएको छ? ठिक छ, यस्तो भयो, हामी चाहिँ स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ र गठबन्धन हामीले 2टा उपमहानगरपालिकामा गठबन्धन गरेका थियौँ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनमोर्चा एकातिर र एकातिर नेकपा एमालेको हामी बिचमा प्रतिस्पर्धा नै भयो घोराइको हकमा। र यो एउटा हामीले चाहिँ यो विडम्बनापूर्ण भन्नै पर्छ, यसको हामी पराजित भएका छौँ। यो पराजित हुने स्वाभाविकै हो, यसलाई हामीले अन्यथाको रूपमा लिएका छैनौँ। र पराजित हुने केही प्राविधिक कारणहरू छन्।
सर्वप्रथम तपाईँले हेर्नुहोस् गठबन्धन भएका ठाउँहरूलाई मात्रै अलग मतपत्रको व्यवस्था गरिएको छ निर्वाचन आयोगको तर्फबाट। निर्वाचन आयोग अहिले सरकारमा गठबन्धनकै के अरे प्रतिनिधिहरू हुनुहुन्छ, सरकार गठबन्धनकै चलिराखेको छ। अब हामीले आरोप लाउन मिल्ने नमिल्ने एउटा कुरा भयो, तर निर्वाचन आयोगले संस्थागत मतदान प्रक्रियाको सन्दर्भमा हामीले सही ढङ्गले सिकाउन सकेनौँ। अनि त्यो प्रक्रियामा पनि धाँधली भएको छ। जनताले मेरो मत बदर नहोस् भन्नको निम्ति मैले कोलाई मत हाल्ने हो भन्ने कुराको कुनै एउटा टिपोट गरेर पनि लैजान नपाइने। मतदान केन्द्रभित्र निर्वाचन आचार संहिता भनेको के हो भने कुनै पनि उम्मेदवारले आफ्नो मत चिन्ह लिएर प्रचार गर्न नपाइने, कुनै पनि दल या पार्टीले आफ्नो के अरे त्यो चिन्ह लिएर मैले जसले कोही त पढ्न नसक्ने पनि हुन्छ नाम त्यो के अरे लैजान नपाइने भनेर जुन आचार संहिता भन्यो, त्यो आचार संहिता भनेको त्यहाँ प्रचार गर्न नपाइने भनेको हो। तर त्यसको उल्टो यहाँ के गरियो भने पुलिस प्रशासनले गोजा चेक गर्ने, महिला दिदीबहिनीहरूको चाहिँ शरीर खानतलास गर्ने, झन्नै चाहिँ मानव यस्तो गर्दैछन् कि यो यिनीहरूले मतपत्र लगेर नमुना मतपत्र लगेर गएर त्यो बाकसमा खसाले पनि त्यो पनि गणना हुन्छ, त्यो ढङ्गको धाँधली गर्दैछन् भन्ने स्तरको चेक जाँच गरियो। त्यहाँभित्र पनि धाँधली भएको छ। हामी संयमतापूर्वक हामी जिम्मेवार निकाय भएको हुनाले, जिम्मेवार पार्टीहरू भएको हुनाले त्यसको हामीले चाहिँ सहयोग पब्लिकले नजानेको मान्छेले मैले गएर मेरो उम्मेदवारको चिन्ह यो चिन्ह चाहिँ मैले हेरेर हाल्न पाउनुपर्छ भनेर आफ्नो गोजामा हालेर एउटा चाहिँ सामान्य चिट पनि लैजान नपाइने भन्ने कुरा जे भनियो, यो कुरामा पनि ठुलो धाँधली छ। र उहाँहरूले जनतालाई यो पछिल्लो अवस्थामा के भयो भने झुक्काउने, मतबदर गर्न लगाउने, जनता नपढेका छन्, अशिक्षित छन्, तर अशिक्षित र अशिक्षा र अनपढको बिचबाट आफूले फाइदा लिने उद्देश्यका साथ उहाँहरूले विभिन्न ढङ्गको चाहिँ प्रतिपक्षहरूले षड्यन्त्र गर्नुभयो। र त्यसपछि उहाँहरूको चेतनै के भयो भन्दा यति लाख रुपियाँमा यो गाउँको यो भोट किन्न सकिन्छ, यति लाख रुपियाँमा यो गाउँको यो किन्न सकिन्छ भन्ने ढङ्गले जनताको चेतनालाई मोलमोलाई गरेर बसेको पनि हामीले पायौँ। त्यसो गर्दाखेरि अब मैले यो विषयमा सोझो रूपमा भन्दा उहाँहरूले गर्ने चिकदम छलछाम छलकपट हामीले पहिलेदेखि देख्दै आइराखेका हौँ। र यसलाई क्रस गरेर जनतालाई सचेत बनाउने, जनतालाई के अरे सचेत बनाउँदै अगाडि बढ्ने हकमा हाम्रो पहल कदमी नपुगेको कुरा साँचो हो। र हामीले अहिले पराजित भएका छौँ र जनताले पनि बुझ्दै हुनुहुन्छ। हामीले चाहिँ अब यो पराजयबाट शिक्षा लिँदै स्वविवेक ढङ्गले स्वइच्छाले जनताले मताधिकार प्रयोग गर्न पाएनन्। जो चाहिँ जसले चाहिँ वडा अध्यक्षको हो, वडा सदस्यको हो, मेयरको, जसले चिन्नै सक्दैन, जसले नाम अक्षर जान्दैन, त्यसले त चिट लिएर जानु पायो नि, तर त्यो दिएन निर्वाचन आयोगले। अब आफ्नो जनाधार छैन, जनतालाई बढीभन्दा बढी मत बदर गराएर नै हामीले जित्न सक्छौँ भन्ने स्ट्राटेजीका आधारमा उहाँहरूले चाहिँ सबै शक्ति प्रयोग गर्नुभयो। त्यसो गर्दाखेरि हामीले चाहिँ यो निर्वाचनमा पराजय बिहोर्नु पर्यो र पराजय हुनुको मुख्य कारण भनेको मत बदर नै हो हाम्रो। तर कतै आरोप पनि छ नि, अब चुनाव विभिन्न तहको चुनावहरूमा माओवादी एकदम खुन्चिँदै गइरहेको सन्दर्भ छ। तर अहिले त बढ्यो होइन, यो स्थानीय तह दोस्रो स्थानीय तहको निर्वाचनमा माओवादी केही हट चाहिँ सुधारेको देखिएको छ, जनताले केही हट चाहिँ मन पराएको देखिएको छ होइन भन्नुहोस् त, मठको आधारमा, पालिका प्रमुखहरूको आधारमा। तर कतै माओवादी आन्दोलन चाहिँ माओवादी नेतृत्व विसर्जनतिर लाग्यो कि भन्ने आरोप पनि छ नि। आन्दोलन विसर्जन होइन, तपाईँले भने जस्तो खुम्चिएको चाहिँ अवश्य हो। हामीले चाहिँ पहिलो संविधान सभाको निर्वाचनमा जनताले जुन विश्वासका साथ माओवादीलाई प्रमुख शक्तिको रूपमा स्थापित गरेका थिए, त्यो विश्वास हामीले गुमायौँ। यो हामीले चाहिँ भन्नै पर्छ। हामी संविधान पनि दिन सकेनौँ, पार्टी एक ढिक्का पनि राख्न सकेनौँ होइन। हामी त्यो पार्टी विभाजन भयौँ, पार्टी विभाजन भएपछि फेरि हामी निर्वाचनमा जाने अवस्था भयो। एउटा ठुलो पार्टी विभाजन हुँदा भएर निर्वाचनमा जाँदाखेरि स्वाभाविक रूपमा त्यो के अरे तेस्रो शक्तिको रूपमा हामी भयौँ। र त्यहाँ तर निर्णायक शक्ति हो नि तेस्रो शक्ति हो नि, तेस्रो शक्ति पनि निर्णायक शक्ति त रह्यो। त्यो एउटा नेतृत्वको कुशलता, क्षमता होइन, त्यो कलाको कारणले अहिलेसम्म हामीले फेरि संविधान जारी गर्ने, फेरि निर्वाचन गर्नेदेखि अहिलेसम्म नेपालको आफ्नो स्वाभिमानसहितको राज्य सत्ता सञ्चालनको हकमा त हाम्रो शर्तीय अध्यक्ष कमरेड प्रचण्डको अहम भूमिका नै छ। तर माओवादी पार्टीभित्र देखेका विभिन्न खालका समस्याहरूलाई ठिक ढङ्गले समाधान गर्न नसक्दाखेरि हामीमा केही समस्याहरू रहेर यसको समाधान भनेको 8औं राष्ट्रिय महाधिवेशनले दिइसकेको छ। निर्मम आत्मसमीक्षासहित हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्पूर्ण ओनरसिप माओवादी पार्टी केन्द्रले लिने र यो संविधानका आधारमा
नयाँ सम्भावनाहरू खोज्दै समाजवादी आन्दोलनको नेतृत्व गर्ने, यो संविधानभन्दा बाहिर गएर, यो संविधानभन्दा अन्यत्र गएर अब नेपाली क्रान्ति सम्भावना छैन र नेपाली क्रान्तिलाई सम्पन्न गर्नको निम्ति यो संविधानले प्रशस्त मार्ग प्रशस्त गरेको छ। यसका आधारमा हामीले आन्दोलन गर्दै गएर फेरि नयाँ सम्भावनाहरू, नयाँ अन्तर्विरोधहरू जन्मिन्छन् र त्यो नयाँ अन्तर्विरोधलाई पनि सचेततापूर्वक शान्तिपूर्ण पहल कदमीबाट हामीले समाजवादमा नेपाली समाजलाई लैजान सक्छौँ भन्ने हामीले प्रष्ट कार्ययोजना 8औं राष्ट्रिय महाधिवेशनले तय गरेको छ र त्यसका आधारमा अब हाम्रो पार्टी बिस्तारै अब ग्रोथ हुँदै, बिचमा हामी ठुलो थियौँ, सानो हुँदै गयो र सानो हुँदा यतिसम्म गयौँ कि हामीले आत्मसमीक्षक बनेर ठुलो योजना निर्माण गर्ने स्तरसम्म पुग्यो। 8औं राष्ट्रिय महाधिवेशनले ठुलो योजना निर्माण गरेको छ र अब बिस्तारै अब माओवादी पार्टी अब यो अब आउने स्थानीय के अरे सङ्घ र प्रदेशको चुनावसम्म गइसक्दा हामीले सबैभन्दा ठुलो वामपन्थी शक्ति बन्छौँ हामी। त्यसपछि त्यो ठुलो वामपन्थी शक्तिले तय गर्ने नीति योजना कार्यक्रम हामीले एकदम सशक्त ढङ्गको जनपक्षीय कार्यक्रम नै तयार गर्छौँ र त्यसले अर्को आउने निर्वाचनसम्म जाँदा देशकै सबैभन्दा ठुलो शक्ति, राजनीतिक शक्तिको रूपमा माओवादी पार्टी स्थापित हुन्छ, कामले पनि स्थापित हुन्छ र अब त्यो सङ्ख्याले पनि स्थापित हुन्छ। हामीले सरकारबाट निर्माण गर्ने योजना र त्यसलाई के अरे व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने स्तरबाट पनि हामी ठुलो शक्ति बन्छौँ र हामी सङ्ख्याका हिसाबले, अङ्कगणितीय हिसाबले पनि संसदमा, स्थानीय तहमा, सबै ठाउँमा ठुलो पार्टी बन्छौँ। यो आत्मविश्वास ममा छ। दाङ जिल्लामा तपाईँले भन्नुभयो र 8औं राष्ट्रिय महाधिवेशनले पनि एउटा निर्ममताका साथ आत्मसमीक्षा एउटा चाहिँ पाटो चाहिँ सिर्जना गरेको छ, सिर्जना बनाएको छ भन्नुभयो तपाईँले। तर कुनै माओवादी नेतृत्वहरू जुन सत्तामा पुगिसकेपछि एकदमै ध्वस्तै भएको पनि छ नि। ध्वस्तै त नभनौँ, कस्तो भयो भने अब सत्तालाई कुन स्तरबाट बुझ्ने, सत्तालाई हामीले जनताको सेवा गर्ने साधनको रूपमा बुझ्न सक्ने लिडरहरूले सोही अनुसार गरिराख्नु भएको छ र त्यसलाई कति प्रभावकारी बनाउन सकियो सकेन भन्ने कुरा मान्छेको विवेक, बुझाइ, उहाँको वरपर रहने के अरे सल्लाहकारदेखि लिएर अब कर्मचारी संयन्त्र यो सबै कुराकोमा भर पर्छ। तर मुख्य गरी सत्तालाई साधनको रूपमा बुझ्नेहरूले ठिक ढङ्गले काम गर्नु भएको छ र साध्यको रूपले बुझ्ने एकचोटि मन्त्री बन्ने, एकचोटि संसद बन्ने जुनसुकै पार्टीको पनि यही जमात चाहिँ धेरै छ। लक्ष्य नै के भन्दा एकचोटि मन्त्री बन्ने, एकचोटि संसद बन्ने भन्ने लक्ष्य बोकेका व्यक्तिहरू चाहिँ अन्ततः त्यो पतन भएरै जाने हो। संसद बन्यो भने यो गर्छु, मन्त्री भयो भने यो गर्छु, मेयर भयो भने यो गर्छु भन्ने छलफल र बहस गर्नेहरूले सापेक्षित रूपमा जनपक्षीय काम गरेर जानु भएको छ। जसरी भयो नि मन्त्री बन्ने, जे गरेर मन्त्री बन्नु पर्यो हो, त्यो लक्ष्य राख्ने साथीहरू चाहिँ त्यो एकचोटि मन्त्री हुँदा बित्तिकै त्यो क्लियर हामी देखिराखेका छौँ होइन। त्यो यो विषयमा चाहिँ धेरै उ गर्न जरुरी छैन र मुख्य गरी अहिलेको यो सरकारलाई माओवादीले के अरे जनताको सेवा गर्ने साधनको रूपमा प्रयोग गर्ने नीति, स्पष्ट नीति र त्यो सरकारलाई पार्टी नियन्त्रित, जननियन्त्रित बनाउने विधि 8औं राष्ट्रिय महाधिवेशनले तय गरेको छ र त्यही आधारमा नै अहिलेको सरकारमा भएका मन्त्रीहरू पनि परिचालित भइराख्नु भएको छ र कार्य सम्पादन गरिराख्नु भएको छ र आगामी दिनमा बन्ने सरकारहरू पनि त्यही नीतिका आधारमा सञ्चालन हुन्छन्। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो अन्त्यतिर जाँदा जाँदै गणतन्त्र सम्बन्धी के छ तपाईँको केही 15औं गणतन्त्र दिवसको सन्दर्भमा दाङवासी आमा बुवा? ठिक हो। अब यो गणतन्त्र स्थापनाको निम्ति सञ्चालन भएको जनयुद्धमा शहादत प्राप्त गर्नुहुने दाङका झन्डै 300 शहीदहरू उहाँका परिवारहरूलाई शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको दुःख सुखमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सदैव एकाकार हुँदै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। घाइते अपाङ्ग साथीहरू प्रति उहाँहरूको स्वास्थ्यदेखि लिएर जीवन निर्वाहको सन्दर्भ सबै कुराहरूमा पनि माओवादी पार्टीले, हाम्रो दाङ जिल्लाको पार्टीले उहाँहरूको बलिदानप्रति उच्च सम्मान गर्दै, उहाँको योगदानप्रति उच्च सम्मान गर्दै सदैव उहाँहरूसँग एकाकार हुँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूको अब एउटा आयोग गठन भइराखेको छ र यसले पनि छिटोभन्दा छिटो उहाँहरूको चाहिँ स्थिति सार्वजनिक गर्ने कुरामा सरकारले चाहिँ छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्दै यो आन्दोलनमा सहयोग पुर्याउने तमाम दाङाली भाषी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा हार्दिक धन्यवाद दिँदै गणतन्त्र
हामीले चाहेको जस्तो परिकल्पना गरेको जस्तो गणतन्त्र व्यावहारिक रूपमा अझै बनाउन सकेका छैनौँ। यो बनाउनको निम्ति पनि आन्दोलनको आवश्यकता छ, यो बनाउनको निम्ति पनि इच्छा शक्तिको आवश्यकता छ। आन्दोलन भनेको हिजोको जस्तै आन्दोलन भनेको हिजोकै जस्तो सशस्त्र आन्दोलन होइन, शान्तिपूर्ण र हामी सबै जनताको सचेत पहलबाट नै यो व्यवस्थालाई हामीले चाहेको जस्तो गणतन्त्र बनाउन सक्छौँ। त्यो बनाउनको निम्ति अहिले विधि भनेको प्रतिस्पर्धाबाट चुनिने विधि नै हो, प्रतिस्पर्धाबाट संसदीय व्यवस्था नै हो। प्रतिस्पर्धाबाट चुनिने सन्दर्भमा हामीले अहिले 3टा पालिकामा नेतृत्व हामीले लिएका छौँ। यद्यपि कार्यपालिकाका सन्दर्भमा बहुमत अल्पमतको कुरा छुट्टै होला, तर प्रत्यक्ष निर्वाचित प्रमुख हुने व्यवस्था स्थानीय तहमा भएको हुँदा अब स्थानीय तहमा 3टा पालिकामा हामीले चाहिँ गरिने कार्य सम्पादनलाई तपाईँहरूले एकतिर राख्नुहोस् र अन्य पालिकाहरूमा गरिएका कार्य सम्पादनलाई अर्कोतिर राखेर हामीले बनाउन खोजेको व्यवस्था जुन व्यवस्थामा सबै जातीय वर्गीय मुक्तिको कुराहरूलाई चाहिँ सुनिश्चित गरिनुपर्छ र त्यही आधारमा हामीले गणतन्त्रलाई चाहेको जस्तो बनाउनको निम्ति तपाईँहरू सबैको सचेत पहल हुन जरुरी छ। र घोराइको हकमा अहिले सचेत अलिकति नहुँदाखेरि, सचेत पहल नपुग्दाखेरि हामी पराजित हुन पुगेका छौँ र आगामी निर्वाचनमा हामी विजय भएर हामीले भनेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नेछौँ र यो कुरामा कोही पनि जनसमुदायहरू निरुत्साहित नभइकन, निराश नभइकन माओवादी पार्टीको नीति योजना र कार्यक्रममा निरन्तर अगाडि बढ्न, खट्न, लाग्न म आम कार्यकर्ता जनसमुदायहरूमा आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङ जिल्ला नेकपा माओवादी केन्द्रका दार्शनिक, बौद्धिक तथा प्रभावशाली युवा नेता विश्वराज आचार्यज्यू। दर्शकवृन्द, यो हाम्रो कार्यक्रमप्रति यहाँहरूको जिज्ञासा सहित हामी सकारात्मक नकारात्मक दुवै दृष्टिकोणबाट सिरोपर राख्नेछौँ भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। हस्त नमस्कार।